चेस खेल्नु चेस सँग नखेल्नु मैले हराए अनि म नेपाल च्याम्पियन हुन्छु भन्ने जल्ला यो चाहिँ साह्रै तितो अनुभव छ चेसबाट मैले धेरै कुराहरू पाएको छ हेर्नुहोस् नमस्कार दर्शकबिन यहाँहरू सबैलाई स्वागत छ फेरि हाम्रो च्यानलमा र यसै गरी यो इन्टरभ्यू सिरिजकै क्रममा आज चाहिँ हाम्रो अगाडि हुनुहुन्छ क्यान्डिडेट मास्टर नवीन तन्डुकर दाजु अनि साथै उहाँ पूर्व नेपाल च्याम्पियन पनि हुनुहुन्छ र उहाँबाट हामी अब फेरि उहाँको अन्तर्क्रिया मार्फत उहाँ बारेमा बुझ्नेछौँ हजुर दाजु यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद अनि हजुरको यो चेसको यात्रा चाहिँ कहिलेबाट सुरु भएको थियो मेरो चेसको यात्रा चाहिँ नि अब प्रारम्भिक खेल मैले जानेको मलाई जहाँसम्म यहाँ 2040 सालबाट हो 2040 सालमा मैले गोटीहरू बल्ल चल्न सिकेको थिएँ त्यतिखेर मलाई आफ्नै टोलको भाइहरूले सिकाएको थियो त्यसमा मैले अब घोडा कसरी चल्ने हात्ती कसरी चल्ने भन्ने यो कुराहरू चाहिँ प्रारम्भिक कुराहरू शिक्षाहरू मैले ती भाइहरूबाट उहाँहरूको नाम पनि लिइदिन्छु अहिले उहाँ फुटबल सङ्गडा क्लबको म्यानेजर हुनुहुन्छ राजेश तुलागर अनि उहाँको दाजु रमेश तुलागर फुटबल पनि खेल्नुहुन्थ्यो अनि उहाँहरूबाट मैले धेरै कुराहरू सिकेँ मैले चेसको कति कसो छैन त्यसपछि साई नेपाल भविष्य निगममा उहाँ एउटा अधिकृत लेभलमा हुनुहुन्छ अहिले उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ मदन मानभद्राचार्य उहाँ मेरो एक किसिमले गुरु पनि हुनुहुन्छ अनि उहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ उहाँ चाहिँ अब चेस पनि खेल्नुहुन्थ्यो एउटा प्रोफेसनल खेलाडीको नाताले नभए पनि एउटा रसिक खेलाडीको नाताले हरेक चेस खेलेको ठाउँमा चाहिँ उहाँ पुग्नुहुन्थ्यो र उहाँको खेलको शैलीबाट म धेरै प्रभावित भएँ किनकि उहाँले त्यतिखेर मलाई जहाँसम्म मलाई हास्यास्पद कुरा लाग्छ यो तपाईँहरूलाई तर उहाँले कतिपय गेमहरू चाहिँ मलाई कतिवटा गेमहरू त सायद अब म खेल्न नजानेको अवस्थामा मन्त्री झिकेरसम्म खेलेर जित्नुभएको थियो उहाँलाई यो पनि एउटा एकदम रमाइलो प्रसङ्गहरू थिए त्यसपछि उहाँले मेरो चेसप्रति लगाव देख्नुभएपछि मलाई सानो एउटा किताब दिनुभएको थियो उहाँले र नवीन तिमीले चेसमा धेरै लगाव देखायो यो त्यसै 40-41 सालतिरको कुरो हो त्यही भएर म तिमीलाई सानो किताब दिन्छु त्यो किताब अध्ययन गर्नु त्यसबाट तिमीले अब यो चेसमा धेरै कुराहरू सिक्ने मौका पाउँछ भनेर एउटा रोड टु मास्टरी चेस म्याक्युग त्यो किताब हजुर त्यो किताब सायद तपाईँले पनि पढ्नुभएको होला त्यो किताब त्यो किताबमा मैले इङ्ग्लिस ओपनिङ पहिलो पटक सिकेको त्यतिखेर सिफोर इफोर भन्ने थिएन अल्फाबेट थिएन त्यसमा पाउन क्विन बिसप 4 पाउन किङ 4 नाइट किङ बिसप 3 यस्तो टाइपको चाहिँ नि अब नोटेसनहरू थिए त्यसैबाट मैले तपाईँहरूको लाई एउटा रोचक लाग्न सक्छ मैले 5 चालभन्दा 6 चाल राख्न सक्दिनँ 6 चाल पुगेपछि के राख्न थाहा हुँदैन थियो होइन तैपनि मैले त्यही सिकेको भरमा 41 सालमा जहाँसम्म मलाई याद छ तपाईँको 5औं कि 6ठौं राष्ट्रिय बुद्धिजाल प्रतियोगिता विराटनगरमा भएको थियो त्यहाँ खेल्न जाने मौका पाएँ एउटा भाग्यवश म छनौट भएँ यो पुलचोकमा अहिले त्रिपन्न विद्याश्रम भन्ने विद्यालय छ त्यहाँ गएर सेलेक्सन खेल्दाखेरि त्यतिखेर त्यो सेलेक्सनको बारेमा जानकारी नपाएर शीर्ष खेलाडीहरू खेल्न आएको थिएन दुई तिनजनाले नखेलेको नै अनि मैले वाक ओभर बाई यस्तै यस्तै पाएर दुईजनासँग खेलेर अनि खेल्न जाने मौका पाएको थिएँ अनि त्यतिखेर हामीले कोशी अञ्चल खेलकुद विकास समितिका तत्कालीन हाम्रा सचिवजी हुनुहुन्छ कुन्ती राणा उहाँले चाहिँ हाम्रो यहाँबाट फारमहरू पठाइदिनु भएन बामुदी अञ्चल खेलकुद विकास समितिबाट त्यो नपठाएपछि हामीले खेल्ने मौका पाएनौँ त्यसमा धेरै राम्रो खेल्ने खेलाडी अहिले अब पिडे मास्टर पनि हुनुहुन्छ उहाँ विलमलाल श्रेष्ठ नेपाल च्याम्पियन म पछि भएको अनि उहाँ पनि राम्रै खेलाडी हुनुहुन्थ्यो अनि त्यतिखेरको तपाईँको खेलको वातावरण धेरै रमाइलो थियो विराटनगरमा जुन खेल भएको थियो अनि त्यो खेल देखेपछि हामीले खेल्न नपाए पनि त्यो खेल देखेपछि अनि चेसको चाहिँ पुरा मलाई त्यो खेल्नुपर्छ भन्ने थाहा भयो वास्तवमा मैले त्यहाँबाट त्यो चेसमा चाहिँ मैले यसरी खेल्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो जतिखेर अब म सायद सिकार नै थिएँ हजुर अनि जस्तै यहाँको ब्याकग्राउन्ड चाहिँ सुरुमा चाहिँ
एउटा खेलाडीको ब्याकग्राउन्ड चाहिँ पहिले चाहिँ हजुर कराते प्लेयर हुनुहुन्थ्यो कराते त्यहाँ हाम्रो यङ स्टार क्लबहरू थियो होइन अब त्यस्तोतिर गुरुहरूसँग गएर अलिअलि हल्का साथीहरूसँग अहिले त कोही अब नेसनल कोच पनि छन् अब त्यतिखेर अब टोलमा पनि खेलिन्थ्यो सङ्गडमा नेपालभित्र अनि बक्सिङ सँगसँगै मैले फुटबल वास्तवमा त्यतिखेर फुटबल खेल्थेँ र बक्सिङ चाहिँ नि अब अलिकति हल्का अब आफ्नो आत्मरक्षाको लागि भनेर सिकै खेलेँ होइन त्यो रमाइलो भयो त्यतिखेर स्पाइरिङ गर्दाखेरि अब आँखामा चोट लाग्यो मलाई अनि मैले छोड्दिएँ नसक्ने भएर छोड्दिएँ हजुर त्यसपछि चेसमा क्रस गर्नुभयो यहाँले हजुर चेसमा चेसमा क्रस गर्नुमा पनि एउटा के थियो भन्नुहुन्थ्यो त्यहाँ सङ्गडाको टेबल चोकभित्र त्यहाँ चाहिँ नि अब हाम्रो धेरै अग्र दाजुहरू खेल्नुहुन्थ्यो अनि यसरी हेरेर बस्थेँ अनि मलाई नेवारी भाषामा छुसै चुनाउ हो भनेर अलि मतलब हेपा टाइपले अब गाली गर्नुहुन्थ्यो क्या जब छैन हामी जति पनि एउटा खेल्नु भयो खेल्न हो भन्नुहुन्थ्यो होइन अनि आफूले त खेल्न आउँदैन त्यहीबाट सुरु भएको हो यो हजुर र नि अहिले यहाँ नेपालको अनुभवी प्लेयरहरूमध्येमा एक हुनुहुन्छ उहाँसँग यहाँसँग धेरै अनुभवहरू छ अनि साथै यहाँको चेसमा चाहिँ अहिलेसम्मको उपलब्धिहरू चाहिँ के छन् होला उपलब्धिहरू त मैले अस्ति भाइलाई मैले जुन एउटा बुझाएको थिएँ त्यसमा मैले सन्यास घोषणा गर्न अगाडिको सम्पूर्ण विवरण मैले जहाँसम्म जानकारीमा छ त्यही अनुसार छ होइन त्यसमा छ मैले अब समय अभावले गर्दाखेरि मैले आफ्नो एक दुईवटा पदकहरू ल्याउन सोचेको थिएँ त्यो ल्याउन सकिनँ त्यसको लागि म क्षमा प्रार्थी छु तर मैले सबैभन्दा मलाई रोचक लागेको तपाईँको भन्नुहुन्छ भने 43 सालमा जब मैले चेस लाइटनिङ गेम ब्रिजहरू खेलेर कार्पोभ चेस क्लबमा भएको ठुलो टुर्नामेन्ट थियो त्यो टुर्नामेन्टमा मैले जब शीर्ष खेलाडीलाई हराउन सकेँ त्यसपछि चाहिँ नि मलाई चाहिँ नि अनि नेपाल च्याम्पियन म पनि हुन सक्छु कि भन्ने एउटा त्यतिखेर लालसा जागेर अनि नभन्दै तपाईँको यो 45 सालमा जुन कुस्मामा हुने नेसनल च्याम्पियनसिपको सेलेक्सनमा मैले अब धेरै राम्रा खेलाडीहरू भक्तपुरका रामकृष्ण श्रेष्ठ हितराम कैरगुले गोपाल चित्रकार आफ्नो अग्रज खेलाडीलाई हराएर जब कुस्मा पुगेँ तब मैले जब आफ्नो निकटतम प्रतिद्वन्दी त्यतिखेर जो त्यतिखेर तत्कालीन नेपाल च्याम्पियनै हुनुहुन्थ्यो बद्रीलाल नेपाली उहाँलाई जब मैले हराएँ अनि म नेपाल च्याम्पियन हुन्छु भन्ने जस्तो लाग्यो त्यही पनि म ढुक्क थिएन त्यहाँको त्यो खेलको वातावरण देख्दाखेरि त्यतिखेर दिवङ्ग साथी हुनुहुन्थ्यो धनबहादुर तामाङजी उहाँ वास्तवमा च्याम्पियन हुने सक्ने धेरै अवसरहरू थियो तर उहाँले अन्तिम गेम गुमाउनु भयो त्यसले गर्दाखेरि यहाँ चाहिँ नेपाल च्याम्पियन हुन सफल हुनुभयो यो मेरो लागि एउटा ईश्वरको वरदान जस्तै भएको थियो हजुर अनि साथै यहाँले बिचमा चेसबाट रिटायर लिनुभएको थियो यदि म गलत छैन भने त्यसो रिटायर चाहिँ के कारणले लिनुभएको थियो र फेरि पछि चेसमा कसरी फर्किनुभयो रिटायर लिनुपर्ने कारणमा जब मैले आफूलाई एउटा मतलब मैले असक्षम त भन्नु मिल्दैन आफूलाई नै होइन तर एउटा हतारेर खेल्ने प्रवृत्ति जुन मेरो छ त्यसको कारणले गर्दाखेरि मैले खेल खेलिरहँदाखेरि ठुलो एउटा उपलब्धि पाउनुभन्दा मभन्दा राम्रो खेल्ने खेलाडीहरूलाई माथि ल्याउन सक्यो भने ती खेलाडीको तर्फबाट मैले धेरै अब एउटा प्रशंसा पनि पाउँछ सहयोग पनि पाउँछ बर अब यो त्यतिखेर सङ्घमा पनि अलिकति बिग्रेर आइरहेको थिएँ हुन त तितो अनुभव हो तैपनि यहाँ बताउनु पर्ने मलाई आवश्यक देखेर तपाईँ सम्मुख चाहिँ बोल्न गइरहेको छु र सङ्घको विग्रहलाई पनि सामान्य बनाउनलाई अनि मैले चेस छोड्नु पर्ने उपयुक्त थाने अनि हाम्रो मक्खन चेस क्लबद्वारा आयोजना भएको गरिएको पहिलो अन्तर्राष्ट्रिय रेडिङ चेस टुर्नामेन्ट थियो त्यसमा इन्डियाको इन्टरनेसनल मास्टर राहुल सेट्टी उहाँ प्रथम हुनुभएको थियो अनि त्यो देखेपछि मैले के पाएँ भन्नुहुन्छ भने यो खेल भनेको वास्तवमा जसले खेल पनि हुन्छ तर उपलब्धि विहीन भएर खेल्नुभन्दा उपलब्धि मूलक खेल खेलाउनु नै राम्रो हुन्छ भन्ने हिसाबले म आफू अब खेलाडीको रूपमा मैले अब धेरै साल बिताएँ धेरै उपलब्धिहरू पनि पाइयो अब व्यवस्थापकको रूपमा यदि सङ्घमा बसेर केही गर्न सक्यो भने त्यसको लागि हितकारी हुन्छ त्यो मेरो लागि पनि फल्दै नै हुन्छ भन्ने उद्देश्य बोकेर अनि मैले सन्यास गर्न गरेको 60 सालको कुरो हो यो जाने
धन्यवाद अनि फेरि चेसमा मा फेरि फर्किनु एज अ प्लेयर फर्किनुको कारण चाहिँ यो चाहिँ नै साह्रै तितो अनुभव छ अब भन्नु पर्दाखेरि अब एज अ कन्ट्रोभर्सियल कुराहरू नगरौँ भन्ने जस्तो मलाई लाग्थ्यो हजुर मैले भन्नै पर्दाखेरि मैले तपाईँले जुन एउटा मतलब उपलब्ध गराएको मेरो पुरानो तस्विरहरू छ त्यसमा मेरो मतलब एउटा एकदम तितो अनुभवहरू भनेको मैले जब जब यो सन्यास लिइसकेपछि खेलाडीहरूलाई नयाँ खेलाडीहरूलाई विदेशमा लगेर खेलायो भने उनीहरूको एचिभमेन्टहरू राम्रो आउँछ रिजल्टहरू राम्रो आउँछ भन्ने हिसाबले जसरी त्यतिखेर हाम्रा रायचरी टोसीजी हुनुहुन्छ नेपाल पृथ्वी चर्चनको अध्यक्ष उहाँको नै एउटा निर्देशन अनुसार म इन्डियामा गएर बङ्गलादेशमा गएर खेलाउन लगेँ जब मैले अब एउटा अन्तर्राष्ट्रिय ठुल्ठुलो प्रतियोगिताहरूमा पनि एउटा टिम लिडरको हिसाबले टिम क्याप्टेनको हिसाबले मैले बाहिर जाने इच्छा व्यक्त गर्दाखेरि त्यसै गरी अलिकति पक्षपातपूर्ण व्यवहारहरू भयो अनि अब म फेरि कस्तो छु भन्नुहुन्छ भने अब काम गर्दाखेरि म तलै बसेर काम गर्छु तर व्यवहारमा म ठुलो साना भन्ने सबैसँग एउटा मित्रवत व्यवहार चाहन्छु म र त्यो व्यवहारको अपेक्षा पनि राख्दछु सायद त्यो मेरो गलत भावना पनि हुनसक्छ मेरो जस्तो सोच सबैको हुनुपर्छ भन्ने छैन तर जब मैले त्यो अवसरहरू नपाएपछि अब दुःख गरेर म चाहिँ नि अब इन्डिया जाने बङ्गलादेश जाने अनि विदेश जाने इरान जाने यस्तो यस्तो टर्की जाने काममा चाहिँ अब जब अरूले मैले पाएपछि अनि मैले चाहिँ ल अब म खेल्नै सक्दैछु त भनेसँग बसेर मेरो कुनै औचित्य रहेन भने मैले राम्रो काम गर्न पाएन भने होइन मैले आर्बिटर ट्रेनिङ पनि लिएन अनि नभएपछि एउटा सँगमा बसेर केही काम गर्न नपाएपछि बरु खेल जीवनमा फर्क्यो भने के राम्रो आफूले पनि गर्न सक्छ र नयाँ खेलाडीलाई आफैले पनि माथि ल्याउन सक्छ भन्ने उद्देश्य लिएर अनि म फर्केँ फर्काउँदाखेरि मलाई एकदम तितो अनुभव त भएको थियो गर्न नहुने काम गरे गर्दैछु जस्तो लाग्थ्यो तर मलाई अहिले त्यो अनुभूति चाहिँ नै मलाई सुखद भइरहेको थियो किन भन्नुहुन्छ भने यदि म सँगै बसिरहेको भए सायद म तपाईँको नजिक आउने अवसर मैले पाउँदिन थिएँ किनभने म त खेलबाट पनि पृथक हुन्थेँ अनि अब तपाईँको अब अरू साथीहरूको जुन निर्देशन अनुसार मैले काम गर्नु पर्दाखेरि मलाई एउटा के खलो लागेर आयो भने चेसबाट मैले धेरै कुराहरू पाएको छु हेर्नुहोस् एउटा सम्मान पाएको छु इज्जत पाएको छु भने मेरो मुख्य उद्देश्य भनेको चेसलाई बचाएर राख्नु हो चेसलाई व्यापारीकरण गर्ने होइन चेसलाई बचाएर राख्ने एउटा विशुद्ध एउटा इमान्दार खेल हो यो खेलको लागि मैले यो खेलको उत्थानको लागि हाम्रो अब यो नेपाल बुद्धि दर्शनका तत्कालीन महासचिव स्वर्गीय रामवीर श्रेष्ठ उहाँसँग सहकार्य गरेर मैले स्कुल काउन्सिलमा राष्ट्रिय खेल परिषदमा गएर पनि धेरै पटक मैले सदस्यसँग यो विषयमा त्यसलाई जसरी पनि खबरकोमा होइन यसको वर्ग चाहिँ नि फुटबलसँग त म तान्न सक्दिनँ तर अरू खेलहरू जस्तै टेबल टेनिस भयो यस्तो खेलहरूसँग एउटा दाजेर राख्न सकिन्छ र यसलाई चाहिँ एउटा नेपालको लागि एकदम सामान्य लगानीमा ठुलो उपलब्धि हुन सक्ने खेलको रूपमा लिनुपर्छ भनेर मैले उता पुर्याएर अनि यो काममा चाहिँ म अगाडि आएको हजुर जहाँसम्म मलाई लाग्छ यहाँ आफ्नो खेल जीवनमा निकै सफल हुनुहुन्छ किनभने यहाँले जे सोच्नुभयो त्यसको लागि राम्रो सोच यहाँको हामी निकै नै कदर गर्दछौँ र साथै यहाँ म दर्शकबिनलाई के पनि जानकारी गराउन चाहन्छु भने यहाँ चाहिँ हाम्रो क्यान्डिडेट मास्टर दाजु भनौँ या पूर्व नेपाल च्याम्पियन दाजु भनौँ उहाँ चाहिँ अहिले पनि एउटा राइजिङ प्लेयरको लागि निकै नै चुनौतीपूर्ण खेलाडी हुनुहुन्छ उहाँ यो उमेरमा पनि उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ अहिले पनि जस धेरै जस्तो प्लेयरहरू भनौँ न उहाँलाई एकदम चुनौतीको रूपमा लिनुहुन्छ र त्यसैले मलाई के लाग्छ भने उहाँले जुन सन्यास लिएर पनि फर्किनु भयो उहाँले उहाँको त्यो डिसिजन निकै नै राम्रो थियो भन्ने मलाई लाग्छ र साथै दाजु अनि यो चेसको विकासको लागि चाहिँ चाहिने तत्त्वहरू चाहिँ के हो जस्तो लाग्छ यो नेपालको परिप्रेक्ष्यमा चेस विकासको लागि अवधारणा पहिला अब विकसित गर्नुको लागि खेलाडीहरूबाट नै पहल हुनुपर्छ यसमा किनभने चेसलाई नजिकबाट चिन्नुपर्छ जसरी अहिले यो सुशील भाइहरूले चिनेर अगाडि आइरहनु भएको छ होइन जस्तै राम्रो खेलाडीहरूको रूपमा मात्र नभएर चेसलाई धेरै नजिकबाट चिनेपछि धेरै लाभहरू हुन्छ यसबाट नेपालको सन्दर्भमा अलिकति गाह्रो छ मैले अघि पनि तपाईँलाई प्रश्न पारिसकेँ यहाँ तपाईँको विभिन्न समस्याहरू छ तर चेस चाहिँ तपाईँको खेलेर जानुभयो भने चेसबाट
भविष्यमा तपाईले धेरै ठुलठुलो उपलब्धिहरू पाउन सक्नुहुन्छ. शिक्षामा, आफ्नो व्यवसायमा, रोजगारमा यो अति नै सहायक सिद्ध हुन सक्ने खेल हो यो. त्यो भएको हुनाले म के यहाँ समक्ष के एउटा सूचना प्रवाह गर्न चाहन्छु भन्नुहुन्छ भने चेसलाई नछोड्नुहोस्, चेस खेल्दै रहनुहोस्. व्यवसाय खेलाडीको रूपमै खेल्नुपर्छ भन्ने छैन, तर चेसलाई तपाईँले चाहिँ एउटा शिक्षाको रूपमा अङ्गीकार गर्नुभयो भने, यसले बाँडेर जानुभयो भने तपाईँको चाहिँ एउटा इज्जत पनि बढ्छ, सम्मान पनि बढ्छ. हजुर. अनि साथै नै यहाँको नेपालमा चेसमा निकै नै योगदान छ, र साथै भविष्यमा चेसको बारेमा केही यहाँले व्यक्तिगत रूपमा केही सोच्नु भएको छ, अझ केही आफ्नो तर्फबाट योगदानहरू? मेरो व्यक्तिगत योगदान भन्दा पनि म सहकार्यमा विश्वास गर्छु, र सहकार्य कस्तो भन्नुहुन्छ नि, जसले अब भाइले जसरी एउटा सूचना प्रदान गर्नुको लागि मलाई जसरी यहाँ बोलाएर एउटा सम्मान दिनुभयो होइन, त्यसरी नै म नेपाल अधिराज्य भरि नै यसै अब एउटा मतलब बिना स्वार्थ त्यसलाई माथि ल्याउन काममा सबैले सहयोग गर्दै गयो भने, जसरी विभिन्न प्रतियोगिताहरू विभिन्न जिल्लाहरूमा होइन मफस्वलको जिल्लाहरूमा भइरहेको छ, र अहिले इन्टरनेसनल टुर्नामेन्ट धेरै भइरहेको छ होइन, यस्तो प्रतियोगिताहरूको स्वरूप र जानकारी हरेक टोल टोलमा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ. अहिले किनभने संसारले पनि यसलाई धेरै सहयोग पुर्याइरहेको छ, तपाईँले गरिरहनु भएको छ होइन. अब दुनियाँ धेरै नै अब तपाईँको यो वेबसाइटहरू थुप्रै खोलेको छ चेस सम्बन्धी, त्यसबाट पनि सूचना प्रवाह त हुन्छ नि. त्यो बाहेक पनि मेरो आफ्नो व्यक्तिगत अवधारणा भनेको तपाईँको खेल सामग्री अहिले पनि यथेष्ट भएको छैन, सँगसँग पर्याप्त रूपमा जिन चाहिँ सामानको रूपमा यो पर्याप्त रूपमा उपलब्ध भएको छैन. यो हरेक जिल्लामा मेरो आफ्नो हिसाबले कमसे कम 20 चेस घडी र 50 चेस बोर्ड हुन अनिवार्य छ, र त्यहाँ सबैले के भन्नु पर्यो भन्नुहुन्छ भने, अहिले मोबाइलमा गेम खेल्ने जुन एउटा मतलब अब गलत प्रवृत्ति नै भन्छु म त्यसलाई होइन, त्योभन्दा चेसै खेलेर बस्यो भने तपाईँको धेरै लाभ हुन्छ, किनभने त्यसबाट केही नभए पनि शिक्षा आर्जन हुन्छ, र विदेशमा गएर यदि पुरस्कृत हुन सक्यो भने त्यो पनि एक किसिमको एउटा लाभ नै हो. र अरू कुरा दीर्घकालीन सोच भन्नुहुन्छ भने, जसरी अहिले छात्रवृत्ति पाएर नेपालबाट तपाईँको सोभि सङ्घमा अहिले तत्कालीन सोभि सङ्घ अहिले रसा भनौँ, त्यहाँ चाहिँ हाम्रो विवेक थिङ, रूपेश जयसेवाल र सौरभ प्रधान यी तीन भाइहरू अहिले त्यहाँ अधीनरत छन् पनि गर्दैछन्, र इन्जिनियरिङ सायद मैले सुनेको अनुसार गर्दैछन्, भनेपछि यो पनि ठुलो एउटा उपलब्धि हो चेस खेलेर पाएको उपलब्धि. यस्तै टाइपको यस्तै खालको उपलब्धिहरू असंख्य खेलाडीहरूले नेपालबाट पाउन सक्नेछन्, तर यो सन्देश राष्ट्रिय खेलकुद परिषद सम्बन्धी निकाय हो र मन्त्रालय खेलकुद मन्त्रालय, र त्यहाँ गएर हामीले बराबर चाहिँ तपाईँको अल्छी नमानिकन यदि हाम्रो केन्द्र सङ्घ पदाधिकारी साथीहरू यदि पुगिराख्ने हो भने, भविष्यमा मैले जहाँसम्म देखेको थिएँ एउटा कुरा लामो गरेर नभन्नु होला तपाईँले, यो जस्तै क्षितिज भण्डारी भाइ हो, यो सुमित पन्त हो, जस्तै सुशील हो, अनि त्यस साथसाथै तपाईँको अरू पनि छन् जस्तै मिलन लामा नै भयो, जस्तै हिमाल लामा भयो, यी सबै भाइहरू चाहिँ तपाईँको इन्टरनेसनल मास्टर बन्न चाहिँ लायक छन्, लायक भइसकेका छन्. अब यसको लागि उहाँहरूको लागि के चाहियो भने एउटा प्रोत्साहन बुद्धिचाल सङ्घले दिनु पर्यो, दिइरहनु पर्यो, खेलाडीहरूलाई चाहिँ एउटा भेडा बाख्राको रूपमा प्रयोग गर्नु भएन, यसै भन्दाखेरि अब शब्दको अनसन नहोस्, तर कदाचित कता कता कहिले काहीँ यसो अनुभूतिहरू भएर आउँछ सङ्घले त्यो गर्ने कुराहरूमा, किनकि म आफू स्वयं पनि सङ्घको पूर्व पदाधिकारीको नाताले अब अलिकति यस्तो विचार व्यक्त गर्नु पर्दाखेरि दुःख लगाएर आउँछ, तर आउने दिनहरूमा यस्तो नहोस्, ताकि खेलाडीहरू निराश भएर के खेल्ने चेस खेलेर केही पनि फाइदा रहनेछ भन्ने खालको मेसेज नजाओस्. अब किनभने यो चेस आफूले मात्रै खेलेर हुने होइन, परिवारबाट पनि यथेष्ट सहयोगहरू पनि उपलब्ध हुनुपर्छ. धन्यवाद. यहाँले निकै नै राम्रो कुरा गर्नुभयो, यहाँ व्यक्तिगत भन्दा पनि एउटा सहकार्यमा विश्वास राख्नुहुन्छ भन्ने कुरा, र साथै यङ प्लेयरहरूलाई पनि एक किसिमको मेसेज दिनुभएको छ. यहाँको कुरा निकै नै मलाई चाहिँ जायज छ जस्तो लाग्छ, र सायद कसैलाई एकैचोटि झट्ट सुन्दा कसैलाई तितो लागे पनि यदि उसले यदि चेसलाई माया गर्छ भने यसलाई पोजिटिभ रूपमै लिनेछ भन्ने मैले ठानेको छु. र अब
त्यसपछि अब हामीले निकै नै कुरा गर्यौँ. अब यहाँसँग हामी व्यक्तिगत चेससँग सम्बन्धित कुरा गर्नेछौँ. र यहाँ प्रश्न छ, जति पनि अहिले यो भिडियो हेरेर बसिराख्नु भएको छ, उहाँहरू कसैलाई चेस इम्प्रुभमेन्टको बारेमा केही सन्देशहरू दिन चाहनुहुन्छ? अब नयाँ साथीहरूलाई त अब एउटा सामान भन्दा पनि तपाईँको पुस्तकहरू, सामान भन्नाले जस्तै अब सिडीहरू भयो होइन, डिस्कहरू भयो, यो यिनीहरू भन्दा पनि म चाहिँ केमा विश्वास गर्छु भन्नुहुन्छ नि, पुस्तकहरू नै. पुस्तक त अलिक महँगै छ होइन, अब सिडीहरू अलिक मतलब सस्तो पनि हुन्छ, तर त्यो एडभान्स उसो गर्दाखेरि मैले धेरै खेलाडीहरूमा खेल्ने भन्दा पनि चाँडै जित्ने, खेल्ने भन्दा पनि अहिले त्यो प्रवृत्ति पाइरहेको छु होइन. त्यसको लागि म सबै साथीहरूले के एउटा सन्देश दिन चाहन्छु भन्नुहुन्छ भने, पुस्तक नै पहिला सङ्कलन गरौँ होइन. जस्तै अब पहिलेको पुस्तकहरू भन्दा पनि अहिले नयाँ आएको पुस्तकहरू पनि धेरै उपयोगी छ, अनि त्यो पुस्तकहरूको लागि चाहिँ नि अब हामी पहल चाहिँ गर्नुपर्छ. हजुर, सबैले चाहिँ पुस्तकहरू नै सङ्ग्रह गरेर पुस्तकप्रति चाहिँ धेरै आकर्षित छु म. हजुर, जस यहाँको अनुसार चेस बुक मार्फत चाहिँ ट्रेनिङ गर्नुपर्छ भने जस यहाँको भनाइ, र साथै मलाई पनि भिडियोभन्दा म पनि बुक नै प्रिफर गर्छु. र लगभग हामी यो इन्टरभ्यूको अन्तिम चरणमा आइसकेका छौँ. र जस यहाँले हामीलाई यति हजुरको अमूल्य समय टाइम मिलाएर हामीलाई दिनुभयो, हामी यहाँप्रति निकै नै आभारी छौँ. र अन्तिममा हाम्रो यो भ्युअर्सहरूलाई केही मेसेजहरू दिन चाहनुहुन्छ, अर्थात् यहाँलाई मनमा लागिरहेको कुराहरू, यदि भन्न मन लागेको केही कुराहरू छ भने हामीसँग सेयर गर्न चाहनुहुन्छ? भ्युअर्सहरूको लागि चाहिँ मेरो सबैभन्दा पहिला चेस खेल्नु, चेस सँग नखेल्नु भन्ने यो मेसेज चाहिँ नि मेरा हजुर सन्देश भनौँ एउटा, यो चाहिँ नि जाओस् मार्फत होइन. र अब पुरानो खेलाडीहरूले जसरी दुःख भोगे चेसमा लागेर होइन, अहिले उहाँहरू झन्डै झन्डै ओझेलमा नै पढ्नुभएका छन्, उहाँहरूको अनुभवलाई पनि यहाँले मतलब एउटा मतलब भनौँ न अब बुझ्ने खालको वातावरण ल्याउन सक्नुभयो भने, चेसप्रति नैराश्यता भन्दा पनि चेसबाट धेरैजना आशावादी हुनेछन् भन्ने मैले विश्वास लिएको छु. तब उहाँहरूबाट चाहिँ तपाईँले चाहिँ अरू साथीहरू पनि यदि भेटेर तपाईँले यो चेसलाई एउटा वृहत रूपमा लान सक्नुभयो भने, तपाईँहरूको यो मेहनतले धेरै ठुलो एउटा स्वरूप लिने छ भन्ने कुरा म एकदम विश्वस्त छु. धन्यवाद, हामी त्यसमाथि पनि विचार गर्नेछौँ. र साथै अब हामीले यहाँलाई अघि नै जानकारी गराइसक्यौँ हाम्रो भ्युअर्सहरूलाई, अब हामी इन्टरभ्यूको अन्तिम चरणमा आइसकेका छौँ. र यदि फेरि पनि यसरी नै आवश्यक परेको खण्डमा हामी यो इन्टरभ्यूको सिरिजलाई जोडि नै राख्नेछौँ. र अन्तिममा फेरि पनि हामीलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु. धन्यवाद छ हाम्रो दाजुलाई, धेरै धन्यवाद. धन्यवाद धन्यवाद नमस्कार सबैलाई.